नेपाली कांग्रेस सांसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित भएका छन्। महामन्त्री गगन कुमार थापाले 39 मतदाताले पराजित गर्दै देउवा दलको नेतामा निर्वाचित भएका हुन्। देउवाले 64 मत पाउँदा गगनले 25 मत पाएका नेता वीरबहादुर बलाइले जानकारी दिए। निर्वाचनमा सबै 90 जना सांसदले मतदान गरेका थिए। नेपाली कांग्रेस सांसदीय दलको निर्वाचनमा सांसद माया राईले अस्पतालबाटै भोट हाले किसन उनी सुत्केरी भएर होम अस्पतालमा भर्ना भएकी छन्। निर्वाचन समितिमा प्रतिनिधिहरू अस्पतालमै पुगेर उनको मत संकलन गरिएका थिए। गगन थापालाई नेता शेखर कोइराला, उपाध्यक्ष धनराज गुरुङ, महामन्त्री विश्व प्रकाश शर्मा, प्रदीप पौडेल लगायतले समर्थन गरिएका थिए। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा विवाद देखिएको छ। सही लोकनाथ चुटालले पदबाट राजीनामा दिएपछि नगर प्रहरी बलको आन्तरिक विवाद सतहमा आएको हो। चुटालले नगर प्रहरीको नेतृत्व प्रति असन्तुष्टि जनाउँदै हिजो पदबाट राजीनामा दिनुभएको थियो। महानगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले तल्लो तहका कर्मचारीलाई अपमान गरेको र आवश्यक दबाब दिएको चुटालको आरोप छ। काम गर्दै पनि आफ्नो 29 वर्षीय सेवा अवधिमा पहिलो पटक नेतृत्वबाट अमानवीय व्यवहार भोगेकाले राजीनामा दिएको सही चुडालले गुनासो गर्नुभएको छ। महानगर प्रहरीभित्र मान अपमानको विषयमा विवाद देखिएको उहाँको भनाइ छ। काठमाडौँ नगर प्रहरीमा 160 जना धेरै स्थायी नगर प्रहरी छन्। त्यस्तै सेक्युरिटी कम्पनी मार्फत 100 जना अस्थायी नगर प्रहरी रहेका छन्। बुधबार बिहान लुम्बिनी सुदूरपश्चिम प्रदेश तथा देशका पहाडी भूभागमा आंशिक बत्ती रहेको छ। त्यस्तै तराईका केही भूभागमा भने हुसुर कुहिरो रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार दिउँसो भने प्रदेश एकमा आंशिकदेखि सामान्य बदली हुनेछ। त्यस्तै बाँकी भूभागमा भने आंशिक बत्तीदेखि मौसम सामान्यतया सफा रहनेछ। बुधबार राति भने देशको पहाडी भूभागमा आंशिक बत्ती हुने भएको छ। साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा हुने महाशाखाले जनाएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बुधबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। अन्य सदस्यलाई शपथ गराउनु अघि जबराले आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिन लागेका हुन्। उनलाई आज दिउँसो 1:30 बजे शपथ गराउने कार्यक्रम तय भएको संघीय सांसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिए। जबराले शपथ लिएपछि बिहिबार अन्य सदस्यहरूलाई शपथ गराउनेछन्। ज्येष्ठ सदस्यको नागरिकता अनुसार उम्मेदवारी एकिङ पछि संघीय सांसद सचिवालय शपथका लागि राष्ट्रपति समक्ष पत्राचार गरिएको थियो। 2074 यादवले शपथ गराउन आविष्कार गर्दै महन्त ठकुरले शपथ र बैठक अध्यक्षता समेत गरिएका थिए। सचिवालयले यादव बाहेक राष्ट्रिय जनमोर्चाका चित्र बहादुर केसी र जबराको नागरिकता एकिन पछि शपथका लागि पत्राचार गरिएको थियो।